सुन्दर दृष्टिकोणले हेर्ने मनमा घृणा हुँदैन र त्यसले पूर्ण प्रेम जगाउँछ। हाम्रो पापी आत्मालाई समेत सुन्दर दृष्टिकोणले हेर्नुहुने परमेश्वरको मनलाई सोच्ने हो भने हाम्रो छेउमा भएका दाजुभाइ दिदीबहिनीलाई घृणा गर्ने कुनै कारण नै छैन। दाजुभाइ दिदीबहिनीलाई सुन्दर दृष्टिकोणले हेर्न प्रयत्न गर्यौँ भने मनमा घृणा हुँदैन र त्यसले पूर्ण प्रेम जगाउँछ।